सम्झिरुन्छु म धर्केर नआउने रे अब त फर्केर माया देखायो नाता लगाई आमा र बाउन सुनको जाति पितलको भाउन जलमा पर्दछ पर्छ र बाउ नमस्कार दर्शक महानुभावहरु तपाईं यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ। आज पनि तपाईले फिल्ममा देखिसक्नु भएको छ र हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ हामीसँग भनेर। हामीसँग रुकुमका दुईजना बहिनीहरु हुनुहुन्छ, वर्ष 12 को पूजा सेन्चुरी र 11 वर्षको नवीना केसी। दुवैजनाले इन्द्रेणीमा गएर दोहोरी पनि गाइसक्नु भएको छ। दोहोरी एकदमै राम्रो बनेको छ र कृष्ण कौडेलले दुवैजनालाई छोरी पनि बनाइसक्नु भएको छ। आज हामी यही सेरोफेरोमा केन्द्रित भएर काठमाडौँ बसाइ कस्तो भइरहेको छ यो विषयमा पनि केन्द्रित हुनेछौँ र अब भने म दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। के छ नवीना, कस्तो भइरहेछ काठमाडौँ बसाइ? एकदम राम्रो भइरहेछ, सबैजनाले माया गरिदिराख्नु भएको छ। अलि ठुलोसँग बोल्नुस् है। एकदम राम्रो भइरहेछ, सबैजनाले माया गरिराख्नु भएको छ। पूजा? मेरो पनि एकदमै रमाइलो भइरहेछ। तपाईँ त घर फर्कदै हुनुहुन्छ भन्ने सुनेको छु। हजुर, अब भोलि फर्कन्छु घरमा। हो? हजुर। अनि काठमाडौँ बसाइ कस्तो भयो? रमाइलो भयो भनौँ, हरेक ठाउँमा दोहोरीहरू गाउन पाएँ। काठमाडौँ आएपछि कतिवटा दोहोरी गाउनु होला, ल भनिदिनुहोस् त। ल, लगभग 5-6 वटा दोहोरी गाएँ। हाल्नु भएको छैन, अब हाल्दिनु आउँदैछ हैन? हजुर। होइन पूजा, 10 वटा जति गाएको हो कि जस्तो लाग्छ मलाई त, सबै गरेर मिडियामा यताउता सबैतिर गर्नु होइन, अझै बढी भयो होला। लाइभ गर्ने त्यति भइसकेको छ है। हजुर। अनि इन्द्रेणीमा जाँदाखेरि कस्तो लाग्यो होइन, त्यो पनि सेयर गरिदिनुहोस् ल। अलिअलि डर पनि लागेको थियो पहिलोपटक जाँदाखेरि, अनि दोहोरी छत्रदाईसँग गाएँ, एकदमै रमाइलो भयो। अनि कृष्ण कडेल ठुलबुवाले पनि पढाइदिन्छु भन्नुभएको छ। भनेपछि अब तपाईँ अर्को सालबाट काठमाडौँमै पढ्ने फिक्स भएन त? हजुर। कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ, अब नवीनासँगै पनि पढ्न पाएँ है। हजुर। सचिन परियार, त्यसपछि मिलन टमाटाहरू जुन स्कुलमा पढ्छन् नि, हिमाली बोर्डिङ स्कुलमा, तपाईँलाई पनि त्यही स्कुलमा पढाउने भनेर चाहिँ कृष्ण पण्डितले भन्नुभएको छ नि त? हजुर। है? हजुर, बोर्डस गरिदिन्छु भन्नुभएको छ है। हजुर। रुकुमबाट काठमाडौँ आउँदै गर्दा, काठमाडौँ आउँदै आइसके पछाडि यति धेरै यो ठुलो सफलता पाउँदै गर्दा कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ। लाइफको एउटा ठुलो टर्निङ पोइन्ट आयो जस्तो लाग्छ तपाईलाई? हजुर। हो? हजुर, पहिला हजुरहरूले इन्टरभ्यू लगिदिनु भयो, अनि इन्द्रेणीमा गइसकेपछि झनै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभयो सबैजनाले। दोहोरीहरू पनि इन्द्रेणी गएपछि धेरैसँग दोहोरीहरू गरे, एकदमै खुसी लागिरहेछ है। हजुर। अनि नवीना? हजुर। के छ दोस्रोचोटि इन्द्रेणी जाँदाखेरि कस्तो भयो, कस्तो रह्यो त्यो अनुभव? एकदम राम्रो भयो, साथीलाई पनि लिएर गएको थिएँ। अनि पूजाले पनि एकदमै राम्रो दोहोरी गाइन्, अनि मैले पनि मेरो पनि राम्रै भइरहेको थियो। अर्जुन फड्का बाबासँग गएको थिएँ, फेरि पनि मैले दोहोरी त्यो दोहोरी आइसकेको छैन इन्द्रेणीबाट, अब छिट्टै आउँछ होला हैन? हजुर, त्यो पनि एकदम राम्रो भएको छ, पूजाको पनि राम्रो भएको छ, अब छिट्टै आउँछ होला भन्ने। अनि तपाईँ त कृष्ण कडेलको छोरी भनेर उहाँको छोरी हुनुहुन्न रे कि? उहाँले त्यही भन्दै हुनुहुन्थ्यो नि प्रोग्राममा हैन, इन्टरभ्यूमा पनि भन्नुभएको छ। तपाईँ त छोरी बनेर उहाँको घरमा लिएर गएर म राख्छु भनेर प्रतिमा कडेल, कृष्ण कडेलले चाहिँ एकदमै त्यो तपाईँलाई छोरी बनाएर घर लगेर राख्दै हुनुहुन्छ, आफैसँग राखेर होइन, त्यो गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो भन्नुभएको छ, मिडियामा पनि बोलिसक्नु भएको छ। कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ। अब सबैजना धेरैजनाले मान्ने होइन, कृष्ण कडेलको छोरी होइन, धेरैजना प्रतिभाहरू इन्द्रेणीमा आउनुभयो कि सबैभन्दा अगाडि पनि होइन? सबैजनालाई उहाँले माया दर्शाउनु भयो। उहाँहरूलाई अब पढ्नको लागि पनि इन्द्रेणीबाट धेरैजनालाई व्यवस्था पनि भएको छ होइन? त्यो मध्येमा पनि तपाईँ चाहिँ अझै विशेष पर्नुभएछ नवीना, किन भन्दा घरमै लगेर त उहाँले अहिलेसम्म कसैलाई पनि राख्नु भएको छैन नि त। तपाईलाई त घरमै लगेर राख्नु भन्नु भएको छ, आफ्नै छोरी बनाएर। छोरी बनाएर राख्छु, मै पढाउँछु, सबै थोक मै गर्छु भनेर भन्नु भएको छ। एकदम खुसी लाग्छ अनि त्यही हो। कसरी त्यस्तो प्रभावित पार्नु कृष्ण कणेलले तपाईले त भन्दिनुस् त? थाहा छैन। छोरी नै बनाएर घरमा लानी भनेको कुरा त धेरै ठुलो कुरा हो नि। हजुर, सबैजनाले सोच्छु राम्रो छ, शब्द पनि त्यतिकै राम्रो छ भनेर भन्नुहुन्थ्यो। अनि कृष्ण ठुलबाले पनि एकदमै प्रशंसा गर्नुभयो अनि त्यही भएर हो कि थाहा छैन हैन। स्वरूपको त एकदमै उहाँ त फ्यान नै भन्नुभएको छ, नबिनाको धेरैजनाले माया पनि गर्नुभएको छ हैन। अनि पूजा अब घर फर्केपछि फेरि काठमाडौँ आउने त्यस्तो प्लानिङहरु केही छ कि छैन तत्कालै? हजुर, अब एक्जाम गरेर आउँछ होला। एक्जाम गरेर आउने हो? हजुर। है गीतको कुराहरु पनि आइराको छ तपाईको लागि हैन? त्यो पनि अब पक्कै चाँडै होला। त्यो हो नि त अलि अगाडि फेरि आउनु पर्ने हुन पनि सक्ने सम्भावना पनि देखिरहेको छु कि मैले हैन? हजुर, अब बर पीपल चौतारीबाट पनि अस्ति लाइभ जरी गरेको नयाँ गीतमा त्यो गीतमा पनि सकेसम्म तिमीलाई तिम्रो भोकलमा राख्छु भन्नु भएको छ। अनि त्यो गीत पनि सायद रेकर्डिङ हुन सक्छ होला। नबिनाको लागि पनि एउटा नयाँ गीतको हैन अफर आइराको छ केटाहरुको, कस्तो लागिरहेछ नबिना? एकदम खुसी लागिरहेछ, सबैको माया पाए। ल यसो गरौँ, अब गीत सुनौँ एउटा। ल पहिला पूजा सुन्ने गर्छौँ। ल जसको सुने पनि सुनौँ, गीत सुनौँ, त्यसपछि अरु कुरा गर्छौँ। पर्छ र हो बाउ आमा पाला मन तला छ भिरबा संग जिंदगी कटाऊ मलाई दिलाई बाटा हटाऊ। उसै संग जिंदगी कटाऊ मलाई दिलाई बाटा हटाऊ। कति मिठो गीत के भनेपछि त सल्लै सल्लै गरेर चाहिँ हैन गीत को उठान पनि सँगै भयो नि त अनि हैन के हो खास? अनि पूजा अब तपाईको बारेमा अब कतिपय दर्शकहरुले आज पहिलो पटक पनि हेर्दै हुनुहुन्छ होला हैन? अलिकति थोरै केन्द्र त हुन्छ हुन्छ नि है। अब थोरै घर परिवारको अवस्था बताइदिनुस् न, के छ अब घर परिवारमा को हुनुहुन्छ, के छ अवस्था, अहिले कतिमा पढ्दै हुनुहुन्छ त बताइदिनुस् त। अब घर परिवारमा चाहिँ हजुरबुवा, हजुरआमा, अंकल, आन्टी अनि बहिनी हुनुहुन्छ। अनि त्यसैगरी अब स्कुल, अहिले म कक्षा ७ मा पढ्दैछु अनि स्कुलबाट घरबाट स्कुल जाने पनि 1-1.5 घण्टा जति लाग्छ। अनि त्यसैगरी हाम्रो घरको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। अनि बाबा आमा हुनुहुन्न हैन त? हजुर, बाबा आमा पनि हुनुहुन्न। के भएको भन्दिनुस् त? बाबा आमा के भएको किन नहुनु भएको? बाबा आमालाई चाहिँ म सानो 4 वर्षको हुँदा, बहिनी 2 वर्षको हुँदा इन्डियामा बुवाले पनि अर्को लिएर जानुभयो अनि त्यसैगरी आमा पनि अर्कोको जानुभयो। त्यही भएर हामीलाई नेपालमा अंकलले लिएर आउनुभयो। त्यतिखेरबाट सम्पर्कमा हुनुहुँदैन, आमा पनि हुनुहुँदैन, बुवा पनि हुनुहुन्न। बाबा मम्मीको फोटोहरु के छ हजुरसँग? हजुर, मम्मीसँग त 5-6 वर्षको हुँदा भेटेको, बुवासँग चाहिँ छैन। 5-6 वर्ष हुँदा मम्मीसँग त भेट भयो हैन? बाबा मम्मी भनेर चिन्नुहुन्छ हजुरले? सायद चिन्दिन होला। देख्नु भएको छैन, फोटोहरु पनि छैन। हजुर, छैन। कति ग्यार आउँछ एकदमै आफ्नो पनि बाबा आमा भएको भए हुन्थ्यो होला भन्ने लाग्छ। हजुर, हुन त ७ मा हुनुहुँदैन त्यही भएर माया त पाएको छु। बाबाले पनि छोडेर जानुभयो हैन? हजुर। अब आमाले पनि छोडेर तपाईलाई छोड्नुभयो। तपाई दुईजना जो तपाईको बहिनी तपाईभन्दा सानो हैन? हजुर। र तपाईलाई चाहिँ छोडेर अल्पत्र पारेर जानुभयो अनि इन्डियामा गएर अंकलले लिएर आउनुभयो हैन? हजुर। आर्कैसँग जानुभयो। बाबा मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँको लागि गीत गाइदिनुस् न, बाबा मम्मीको लागि। ल त पूजा। जन्मा दिए समुंदर तारेर छोड़ी गए बिचल्ली बारेर चल्यो बतासा समुंदर तारेर छोड़ी गए बिचल्ली बारेर चल्यो बतासा डाँडै पिपलोमा चल्यो बतासा मनै चोरी जानी माया कता छ डाँडै पिपलोमा चल्यो बतासा मनै चोरी जानी माया कता छ मेरो मनै चोरी जानी माया कता छ। भनेपछि यो तपाईको आफ्नै पीडाको वेदनाको गीत हैन। विदेशी भूमिमा जन्म दिनुभयो त्यसपछि अलपत्र पारेर छोडिदिनु भयो हजुर हैन। तपाई भन्न खोज्नु भए त हुने हैन। तपाईको जन्म चाहिँ नेपालमा भएको हैन नि हजुर इन्डियामा भएको भन्दै हुनुहुन्थ्यो हैन हजुर इन्डियामा भएको अनि अंकलले यता लिएर आउनुभयो। अनि घर परिवार कसरी चलिरहेछ त? अब हजुरबा हजुरआमा बुढाबुढी भइसक्नु भयो तपाई पढ्न पर्यो सम्पत्ति पनि छैन अनि स्कुलले त अलिअलि छात्रवृत्ति दिएला त्यो स्कुलले दिएको छात्रवृत्तिले पुग्दैन। अब वर्षमा एकचोटि दिन्छ 400 पाइन्छ सबैलाई। अस्ति एउटा एकदमै तपाईले इन्द्रणीमा मन छुने एउटा शब्द प्रयोग गर्नुभएको थियो हैन। सायद त्यहाँ इन्द्रणीमा हुने धेरैजना स्तब्ध भएको थिए। तपाईको त्यही पीडा सुनेर पनि तपाईलाई चाहिँ अमेरिका में बस्नुहुने को हुनुहुन्थ्यो? मोहन थापाले महीना को 10,000 म 10 कक्षासम्म पढ्दासम्म पठाउँछु त्यसले चाहिँ इन्द्रणीमा पढाइको लागि व्यवस्थापन गर्दिनु भनेर भन्नुभएको छ हैन। तपाईको खास त्यही सुनेरै हो। एक दुईवटा टुक्का गाइदिनुस् त त्यहाँ तपाईले गाउनु भएको जसले चाहिँ एकदमै धेरैलाई स्तब्ध बनाएको। कृष्ण कडेल त बोल्नै सक्नु भएन के तपाईलाई एकदमै हेरिरहनु भएको थियो हामी पनि त्यही थियौं हैन। त्यहाँ तपाईले गाउनु भएको गीत को एक दुईवटा टुक्का चाहिँ जो अहिले दर्शकहरु हेर्नु भएको छ नि इन्द्रणीको भिडियो त आइसकेको छैन लगभग अब एक दुई दिनमा आउँछ होला हैन। नाता लगाई आमा र बाउ ना सुनको जाति पितलको भाउ ना जन्म पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ आमा र बाउ ना सुनको जाति पितलको भाउ ना जन्म पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ नहेर्नु ते माया सर्दा छ। कस्तो गहिरो भाव बोकेको छ कि है। तपाईको शब्दले त यति माहौल स्तब्ध बनाइदियो। तपाईले भन्नु भएको कहाँबाट फुर्यो के यस्तो शब्द? फेरि तपाईले त्यहाँ एक टिक पनि खानु भएको थिएन हैन। नाता लगाए आमा र बाउ हुन्न सुनको जति पितलको भाउ हुन्न। त्यहाँ चाहिँ प्रसंग तिमीले अब आफ्नो बाउ नभए पनि आमा नभए पनि अर्को बाउमा पाउँदैछौ भनेर चाहिँ त्यहाँ प्रसंग त्यसरी गाएको थियो। अनि यो गीत चाहिँ तपाईले भन्दिनु भयो के त्यहाँनेरि त्यो भन्देपछि त्यहाँ माहौल यति स्तब्ध बन्यो कि अब त्यो इन्द्रणीको भिडियो हेरेपछि पक्कै थाहा हुन्छ हैन। कति चाँडै कति कस्तो शब्द सोच्नु भएको के? अब छात्र दाइले कृष्ण ठुलो बुवालाई बुवा हुनुहुन्छ अनि म दाइ छु भन्नुभयो। त्यतिखेर अब घुम्दै घुम्दै अब जति गरे पनि रगतको नाता र भावनाको नाता बेग्लै हुन्छ भन्ने लाग्यो। अनि त्यतिखेर यो टुक्का भनेको सबैले मन पर्यो भनिदिनु भएको छ। नवीना को पनि यस्तै एउटा टुक्का भनेको थियो के बरको के भनेको थियो नवीना बरको छाया के दिन्थ्यो सालले भन्ने टुक्का। त्यो त एकदमै धेरै जनाले कमेन्ट पनि त्यही गर्नु भएको थियो हैन। तपाईको पनि त्यस्तै आयो के? अनि त्यहाँ त त्यो माहौल एकदमै स्तब्ध। आफू पनि एउटा सुनाइदिनुस् त। अनि उहाँले छोरी बनाउँछु भन्दाखेरि चाहिँ मैले भनेको थिएँ खुसी छु म छोरी नै बन्छु भावनाको नाताले बाउ भन्छु जन्म पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ छोरी नै बन्छु भावनाको नाताले बाउ बन्छु जेलमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ। एकदमै तपाईले तपाईको सम्भावना एकदमै धेरै छ हैन, तपाईलाई हामीले धेरै लाइभ जोरीमा पनि लिएर गयौं। त्यहाँ लाँदाखेरि अब पूजाले अबको केही समयमा यो इन्डस्ट्रीमा एकदमै राम्रोसँग चाहिँ पाइला चाल्छ भन्ने कुरा आइरहेको थियो। नवीनाको पनि उस्तै प्रशंसा भइरहेको थियो। नवीनाको स्वरमा एउटा एकदमै माधुर्यता छ, टुक्का पनि राम्रो फर्काउँछ। पूजाले पनि एकदमै स्वर पनि मिठो छ, टुक्का पनि फर्काउँछ। यो दुईजनाले अबको केही समय चाहिँ यो इन्डस्ट्री नै लाई नै एकदमै त्यो अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर पनि धेरैजनाले एकदमै चलेका अग्रज कलाकारहरूले पनि भन्नुभएको छ। क्या कस्तो लाग्छ त्यसो भन्दाखेरि नवीना? एकदम खुसी लाग्छ। राज परिवारसँग पनि तपाईँको दोरी भयो हैन? हजुर, एकदमै खुसी लाग्छ। अब दोरीको बादशाह भनेर चिन्छ नि त राज परिवारलाई हैन? हजुर। तपाईले अहिले जति पनि चलेका एकदमै चर्चित व्यक्तित्वहरूसँग दोरी पनि गाइसक्नु भएको छ, नवीनाले पूजाले पनि गाइसकेको छ हैन? अब बद्री पङ्गेनी त तपाईको एकदमै ठुलो फ्यान छन्, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्ष है निवर्तमान भनौँ न हैन? उहाँ त झन् एकदमै ठुलो फ्यान। उहाँले त आफै म चाहिँ नवीनासँग इन्टरभ्यू दिन्छु भनेर इन्टरभ्यू दिनुभयो तपाईँलाई खोजेर। एउटा प्रोग्राममा भेट भएको थियो र यो नानीसँग म इन्टरभ्यू दिन्छु भनेर उहाँले नै, होइन त? हजुर, एकदमै खुसी लाग्यो। उहाँ त मेरो एकदमै ठुलो फ्यान रहेछ। म पनि उहाँको गीतको एकदमै ठुलो फ्यान हो। उहाँको गीत धेरै मन पराउँछु मैले है। हजुर, ल एकदमै तपाईहरुको भविष्य एकदमै उज्जवल छ हैन? एउटा गीत फेरि सुनौ। आज मैले अलिकति पूजा अलि चाँडै घर जानु भएको र पूजामा केही गीत बढी सुनिरहेको छु। नवीनाको नि हामी एउटा सुन्छौँ हैन? पूजाले खुलदुलीमा दोरी गाउँदाखेरि अर्को एउटा टुक्का पनि गाएको थियो। त्यो टुक्काले त झन् त्यसले पनि स्तब्ध बनाइदियो। त्यो टुक्का पनि ल सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। तपाईँले छात्रवृत्तिको कुराहरू गर्नुभएको थियो त्यहाँ? हजुर, छात्रवृत्तिको कुरा गर्दा गर्दै हाम्रो पढाइको कुरा आइरहेको थियो। हजुर, सानै छुमा त्यति त जान्दैन, ४००ले एक वर्ष धान्दैन चल्यो बतासा। त्यति त जान्दैन, ४००ले एक वर्ष धान्दैन चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ। यो प्रसङ्ग पनि एकदम गजबसँग आएको थियो के? स्कुलले छात्रवृत्ति दिन्छ होला नि त पढ्नको लागि भनेर भन्ने कुरा हुँदाखेरि तपाईँले यो टुक्का भन्नुभएको थियो है? हजुर, यो टुक्का भनेको थिएँ। अनि उहाँ पनि एकदमै स्तब्ध भन्नुभयो। हजुर, त्यसपछि उहाँ गीतै के भन्ने भनेर अलमलमा पर्नुभयो के? हजुर है। ल एकदमै तपाईँहरूको एउटा कथा व्यथा छुट्टै छ। अब नवीनाको छुट्टै एउटा कथा छ। 3 वर्ष हुँदा बाबा गुमाउनु परेको, त्यसमाथि पनि कालगतिले होइन कसैले हत्या गरिदिएको नवीनाको त्यो कथा एउटा छुट्टै छ हैन? रुकुमको एउटा विकट ठाउँमा जहाँ हामी पनि पुग्यौँ, तपाईँको कथा छुट्टै छ है? अब घर पहिरोले बगाउन लागेको कुरादेखि धेरै कुराहरू छन्। पक्कै पनि अब तपाईँहरू काठमाडौँसम्म हुनुहुन्छ, हामीले काठमाडौँसम्म लिएर आयौँ र विभिन्न मिडियाहरूमा पनि तपाईँहरूलाई पुर्यायौँ है। अब यसको एकदमै तपाईँहरू अहिले पछिल्लो समय धेरैजनाले चाहिँ खोज्ने बाटोमा पनि पर्नु भएको छ। र एकदमै यहाँको सफल बनोस् हैन? सफल बन्नु होला, यहाँहरू अझै अगाडि बढ्नु होला, हामी यो कामना पनि गर्न चाहन्छौँ। अब पूजाको हामी नवीनाको हामी 1-2 वटा गीत सुनौँ, त्यो गीतसँगै छुटौँ त्यस पछाडि ल नवीना। छैन पक्कै मबाट गल्ती तिम्रै मुहार याद इंद्रेणी में गएर गीत गाने भो दोस्रोचोटी जी है अर्जुन खड्कासँग जसलाई तपाईले त्यो भन्दा अगाडि नै दोरी गाउने क्रममै बाबा बनाउनु भएको थियो। उहाँले त तपाईलाई एकदमै आफ्नै छोरी जस्तो मानेर हैन व्यवहार पनि गीतमा मात्र होइन कि बाहिर पनि उहाँले त्यही व्यवहार गर्नुहुन्छ, छोरीकै व्यवहार गर्नुहुन्छ, मेरो छोरी भन्नुहुन्छ हैन, एकदम माया गर्नुहुन्छ। उहाँसँग त्यो इन्द्रेणीमा तपाईले दोरी गाउँदाखेरि त्यहाँ एकदमै त्यो माहौल स्तब्ध बनाइरहनु भएको थियो के तपाईले पनि हैन। त्यहाँ गाउनु भएको गीत एउटा सुनाइदिनुस् त मलाई एउटा टुक्का। ए बाबा सम्झिरुन्छु म धर्केरा, रुन्छु म धर्केरा, नआउने रे अब त फर्केरा, माया देखायो तिमलाई धोका दिनु र म मर्नु एका यो, रुन्छु म धर्केरा, रुन्छु म धर्केरा, नआउने रे अब त फर्केरा, माया देखायो तिमलाई धोका दिनु र म मर्नु एका यो, तिमलाई धोका दिनु र म मर्नु एका यो। एकदमै मर्मस्पर्शी गीत हैन मैले प्रस्तुत गर्नु भएको थियो र त्यही गीत अहिले हामीले सुनाउनुभयो। अब हामी एकदमै अन्त्यमा छौँ, जाँदै के छ पूजा? हजुर भन्ने त केही छैन, सबैले माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। पूजा के नबिना? हजुर मेरो पनि त्यही हो। जाँदै एउटा गीतबाट पनि छुटौँ है, तपाईँको कुरा सक्यौँ त्यसपछि गीतबाटै छुटौँ। अर्थ त्यही हो माया गरिदिनु होला सधैँ पनि, हजुरहरूको माया हजुरहरूको साथ सपोर्ट एकदम हामीले चाहेका छौँ, साथ सपोर्ट दिइराख्नु भएको छ, अझै पनि साथ सपोर्ट दिनु होला, माया गर्नु होला हामीहरूलाई भन्न चाहन्छौँ। अनि त्यही हो। ओके अब एउटा गीतबाट छुट्नु पूजा, कसले गाउने? पूजाले नबिनाले।